नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। दर्शकवृन्द, इस्यु अफ द डेमा हामीले लगातार बाढी पहिरो डुबानमा परेका नागरिकको समस्या उठाइरहेका छौँ। सरकारले बाढी पीडित र डुबानमा परेका जनताको उद्धार गर्न सकिरहेको छैन भन्ने गुनासो चर्को रूपमा उठिरहेको छ। अहिलेसम्म बाढी पहिरो डुबानमा परि मुलुकभर 90 जना सर्वसाधारण नेपाली नागरिकको मृत्यु भएको छ र सङ्घीय मन्त्रीहरूले अथवा सङ्घीय सरकारबाट गएका केन्द्रबाट गएका प्रतिनिधिहरूले अथवा सरकार प्रमुखहरूले यतिखेर अथवा तराईका डुबान क्षेत्रमा चाहिँ बाढी पीडितहरूलाई नभेटिकन फर्केको भन्ने गुनासो सबैतिर पीडितहरूको आवाज बढिरहेको छ र वास्तवमा पीडितहरूको पुनर्वास र पीडितहरूको उद्धारको लागि सरकारले खासै काम गर्न सकेन भनेर गृह मन्त्रालय लगायतका सम्बद्ध मन्त्रीहरूको गुनासो र आक्रोश पनि बढिरहेको छ पीडितहरूको। र बाढी र पहिरो डुबानमा परेका नागरिकको समस्या उठाउने क्रममा हामी पहाडमा पहिरो छ, तराई र मधेसमा डुबान बाढीको समस्या छ र भारतले लगाएको बाँध र संरचनाहरूबाट सिर्जना भएको डुबानका कारणले गर्दा पनि ठुलो सङ्ख्यामा नेपाली भूभाग यतिखेर समस्यामा परेको छ र लाखौँ जनता विस्थापित भएको अवस्था छ। तर पनि सरकारले कूटनीतिक तहबाट केही बोल्न सकिरहेको छैन र सीमावर्ती क्षेत्रका अथवा मधेस र तराईका राजनीतिक दलका नेता र राजनीतिक पार्टीहरूले पनि यसै विषयमा खास बोल्न सकेका छैनन् भन्ने गुनासो पनि छ। यसै विषयमा अहिले हामीसँग समाजवादी पार्टी नेपालका नेता तथा इन्जिनियर डाक्टर शिवजी यादव हुनुहुन्छ। उहाँ आफै पनि यस क्षेत्रको विज्ञ हुनुहुन्छ। त्यसैगरी भूगर्भविद तथा वातावरणविद प्राध्यापक डाक्टर डिपी अधिकारी हुनुहुन्छ। म दुवैजनालाई स्टुडियोमा स्वागत गर्दछु। धन्यवाद। यहाँहरू यो क्षेत्रका विज्ञ पनि हुनुहुन्छ र डाक्टर शिवजी यादव त अझ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ राजनीतिक तहमा, राजनीतिक दलमा। वास्तवमा डुबानको समस्या यो वर्ष मात्रै होइन, हरेक वर्ष तराई मधेस डुबिरहेको छ। बर्सातको समयमा भारतीय बाँध होस्, सीमा होस्, विभिन्न कारणले गर्दा होस्, किन हामी केही बोल्न सक्दैनौँ र अहिले पीडित जनतालाई सरकारले खासै उद्धारको कार्यक्रम लान सकेन, उद्धार गर्न सकेन भनेर यति चौतर्फ विरोध भइरहेको छ। अहिले सङ्घीय मन्त्रीहरूले बाढी पीडित जनताको बारेमा केही बोलेनन्, केही उद्धार गर्न सकेनन्, सहयोग गरेनन् भन्ने आक्रोश पनि छ नि त। नवराजजी, यहाँले भन्नुभएको एकदम सही हो। लामो समयदेखि मधेसका जनता, तराईका जनता बाढी पीडितबाट प्रभावित छन्। केही दशकदेखि यता पहिला जे जस्तो थियो त्यसलाई त क्षम्य थियो, तर अब यी सब परिवर्तन भइसकेपछि, राजनीतिक परिवर्तन यत्रो ठुलो भयो, जनतालाई यत्रो आश्वासन दिइयो, तर अहिलेसम्म जुन यो कुरोमा सुधार हुन नसकेको छ त्यसमा निश्चित रूपमा राज्य दोषी छ। भारतको जहाँसम्म यहाँले कुरो गर्नुभयो, हामी सबभन्दा पहिला आफ्नो राष्ट्रभित्रका कुरा गरौँ। आफूले आफ्नो व्यवस्थापन आफूले गर्ने हो। उनीहरूको कारणले जुन डुबानमा परेको छ त्यो पनि समस्या हो। त्यसका जुन पहलहरू भइरहेको छ त्यसमा हाम्रो तर्फबाट निश्चित एउटा अध्ययन अनुसन्धान भएर कति के त्यहाँ चाहिँ आउटलेट दिनुपर्ने, पानी बगाउने तिनीहरूको जुन हाई इम्ब्याङ्कमेन्टका सडक संरचनाहरू छन् त्यहाँ बनिरहेका छन्, त्यसैले बाँध भन्ने गरिएको छ। त्यो कारणले यतातिर हुन गरेको छ। त्यसमा हाम्रो तर्फबाट पहलमा कमजोरी भइरहेको छ। उनीहरूले आफ्नो जनतालाई जोगाउन आफ्नो किसिमले त्यस्ता खालमा चाहिँ अलिकति कन्जर्भेटिभ त्यो लिनु स्वाभाविक हो। त्यसलाई चाहिँ हामीले जानेर बुझेर पनि यदि त्यस्तो गरेका छौँ भनेदेखि त्यो चाहिँ दोष हाम्रै राज्यको हो। त्यसले गर्दा अहिलेसम्म द्विदेशीय जुन अन्तर्क्रिया हुन्छन् त्यो सम्बन्धमा तटबन्धहरू, नदीलाई चुरेदेखि लिएर बोर्डरसम्म त्यसलाई कसरी बाँधेर लान सक्ने, कन्ट्रोल गरेर लाने, त्यसमा त दुवै देशको संयुक्त टोलीहरू छन् नि। सङ्घीय सरकारका मन्त्रीहरू हेलिकप्टरमा जानुभयो, घुमेर आउनुभयो होइन, तर केही पनि गर्नु भएन, उद्धार कार्य केही गर्नु सक्नु भएन भनेर आज मिडियामा व्यापक रूपमा उठिरहेको छ यो कुरा। कि प्रदेश सरकारलाई अधिकार छैन अथवा साधन स्रोत छैन, स्थानीय तहमा सीमित स्रोत साधन छ। सिंहदरबारले मधेस डुब्दा पनि अथवा तराई डुब्दा पनि हामी हेलिकप्टरबाट घुमेर मात्रै फर्कने हो। यहाँले भन्नुभएको जस्तै वास्तवमा साँच्चै भन्नु छ भने यो सङ्घीय सरकारकै अहिले काम हो। किनभनेदेखि अहिलेसम्म यो डिजास्टरको काम हेर्ने, यी सब काम हेर्ने गृह मन्त्रालय नै हो र गृह मन्त्रालय अन्तर्गत नै यी संरचना अहिलेसम्म छन्। हालाकि हामी संविधानमा अहिले ती सब कुरो नियम कानुन संविधान सभा हुँदाखेरि नै यी कुरोलाई हेर्ने छुट्टै एउटा प्राधिकरण बनाएर गर्ने भन्ने हामीले नियम कानुन पनि अगाडि बढाइसकेका छौँ।
तर व्यवस्थापन हुन सकेको छैन। यहाँ हामीले नियम कानुन अब यी सब कुराको देखरेख प्रादेशिक सरकार स्थानीय सरकारले पनि गर्नुपर्ने भनेर संरचनाहरू बनाउने भनेर भनेका छौँ, तर नियम कानुन बनिसकेको छैन। त्यसले गर्दा आजको दिनमा यहाँले भन्नुभएको जस्तै वास्तवमा गर्ने भनेको सङ्घीय सरकारले नै हो, तर त्यो सङ्घीय सरकारले गर्न सकेको छैन। यसमा पूर्ण कमजोरी सङ्घीय सरकारकै हो। प्रदेश सरकार त निरीह छ। अहिले प्रदेश सरकारलाई कुनै पनि किसिमको अधिकार नभए तापनि उहाँहरूको अहिले जुन यो केही आफ्नो जुन बजेट छ त्यसैलाई पनि विशेष उसमा हेरेर अहिले परिस्थितिमा गर्न सक्नु पर्थ्यो, तर उहाँहरूले किन गर्न सक्नु भएको छैन, उहाँहरूले जवाब दिनुहोला। वास्तवमा यसको जिम्मेवार भनेको सङ्घीय सरकार नै हो। म यो विषयमा नै आउँछु। जियोलोजीको प्रोफेसर पनि हुनुहुन्छ डाक्टर डिपी अधिकारी। पहाडमा पनि पहिरो गएको छ, पहाड पनि भत्काउने काम त भएको छ नि त, डोजर लगाउने भत्काउने जहीँ चाहिँ बाटो खन्ने भन्ने कुरोको पनि विरोध भएकै हो। र अहिले तराई र चाहिँ मधेसका भूभाग पनि डुबान्नु परेको छ। भूगर्भविदको आँखाले हेर्दा कसरी हेर्नुहुन्छ यो विपत्तिलाई? अब यो विपत्ति तपाईँको यो पहिरो जाने भन्ने कुरा सामान्य भौगोलिक प्रक्रिया हो। यो पहाडमा पहिरो गएको छ, पहाडमा पहिरो जान्छ। बर्सातको बेलामा धेरै पहिरो जान्छ, किन त भन्दा पानीको र जमिनको सम्बन्ध जब बढी पानी पर्छ त्यसपछि त्यसले कमजोर स्थिति भएको ठाउँबाट पहिरो जान्छ। फेरि हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि भूकम्पले नै हाम्रो पहाडहरू चिराचिरा भएको छ, होइन? भूकम्पले जब पहाडहरू चिराचिरा हुन्छ, थिलथिलो हुन्छ, कमजोर हुन्छ, त्यो अवस्थामा जब पानी पर्छ त्यो ठाउँमा, त्यो कारणले गर्दाखेरिमा पनि धेरै पहिरोहरू जान सक्छ, बढ्न सक्छ, त्यो स्थिति हुन्छ। तर अहिलेको जति धेरै पहिरो गएका छन् त्यो सम्पूर्ण कुरा भूकम्पको कारणले नभइकन 4 वर्ष भइसक्यो भूकम्प गएको। त्यो भूकम्पको कारणले केही पहिरोहरू थपिएका होला, तर त्यो सम्पूर्ण कुरा भूकम्पको कारणले गर्दाखेरि होइन। हाम्रो अस्तव्यस्त विकासको गतिले गर्दाखेरिमा धेरै पहिरो गएको देखिन्छ। तपाईँ पहाडमा जानुहोस्, सर्वत्र त्यहाँको त विज्ञ भनेकै डोजर हो। डोजर जता लानुपर्छ त्यता लैदिन्छन्। जमिनको त आफ्नो गुण हुन्छ, आफ्नो प्रकृति हुन्छ। जब त्यसलाई खलबल्याइन्छ, अस्तव्यस्त बनाइन्छ, त्यसपछि त त्यो त स्वाभाविक हो नि, खस्छ नि, पहिरो खस्छ। त्यसकारण पहिरोले मान्छेहरूलाई सताएको होइन, मान्छेले जमिनलाई सताएको, बेवास्ता गरेको। र नेपालको प्रसङ्गमा त भन्नुहुन्छ भने त्यो विद्याको नै ठुलो बेवास्ता छ, जमिनको भूगर्भको ठुलो बेवास्ता छ। जब बेवास्ता हुन्छ आवश्यक गतिविधि त्यहाँ हुँदैन अनि स्वाभाविक रूपमा पहिरो त जान्छ। अहिले मात्रै होइन, परापूर्वकालदेखि पहिरो भूबनोट त धरातलीय रूपमा पनि जोखिममा छ। जोखिम छ, एकदम मुलायम छ। हाम्रो हिमालय इन्डियन प्लेटले धगलिरहेछ, पहाडहरू माथि उठिरहेका छन्। त्यो अवस्थामा जमिनको गुणलाई नचिनिकन जब हामीले अस्तव्यस्त विकास गर्छौँ त्यसपछि पहिरो जानु अत्यन्त स्वाभाविक कुरा हो। अनि पहिरो गएर तराईका भूभागहरू चाहिँ पहिरोले चाहिँ भनौँ न त्यहाँ चाहिँ नोक्सान गरिरहेको छ, माटो त बगेर गयो। अनि त कुरो माथिबाट पहाडबाट खसेको माटो त बाढीले लिएर जान्छ, तराईमा पुर्याउँछ। तराईमा अहिले गएको छ, धान बाली अहिले नष्ट भएको छ, माछा पालन अथवा खेतीपाती नष्ट भएको माटो हो, सेडिमेन्ट भन्छौँ हामी। माथि पहाडमा भिरालो छ, खोलाहरू जोडले जान्छ। जब चुरे काटेर भावर प्रदेशबाट तराईतिर पर्छ त्यसपछि त्यसले त्यो माटो थुपार्न थाल्छ। प्रत्येक वर्ष त्यो माटो गएर त्यहाँ थुप्रिया छ अनि खोलाको सतह माथि माथि उठेको छ। अनि खोलो चाहिँ नै पानी धेरै भएपछि सतह माथि उठेको छ अनि जमिनतिर बस्ती। उता भारतीय ड्यामको कारणले गर्दा, बाँधको कारणले पानी बगेर जान सकेको छैन, त्यो पनि छ। अनि आज त मैले कता न्युजमा सुनेको थिएँ, हाम्रो मन्त्रीज्यूहरूले भन्नुभएको भारतको मात्रै होइन हाम्रै नेपालकै पनि कहाँ कहाँ बाँध बाँधेको कारणले डुबान भएको रहेछ भनेर कता मिडियामा त्यो पनि देखिएको छ। जस्तो यहाँहरू भूगर्भविद हुनुहुन्छ, यहाँलाई धेरै ठाउँमा थाहा छ, यहाँ भारतले बाँध बाँधेको अवस्था पनि देख्नुभएको सुन्नुभएको हो, तर पनि भूगर्भविदहरूले, विज्ञहरूले, प्राविधिकहरूले बोलेको अवस्था देखिँदैन नि। होइन, त्यो यस्तो हुन्छ, बोल्दा बोल्दा थाकिसक्यो। मैले तपाईँको यही स्टुडियोमा आएर 4-5 पटक पहिरो बाढी, तपाईँहरूले पनि हामीलाई जब बाढी पहिरो हुन्छ त्यो बेला सम्झनुहुन्छ, यो प्रसङ्ग निस्कन्छ, त्यो कुरा हामीले गरेका छौँ, लेखेका छौँ। हाम्रो नेपाल भौगोलिक समाज भन्ने एउटा संस्था छ, त्यो संस्थाले सेमिनार गर्छ, कन्फरेन्स गर्छ, हामीले जर्नलहरू पब्लिस गर्छौँ, यस्तै मिडियाहरूमा आएर बोल्छौँ। तर दबाब सिर्जना हुन सकेन सरकारलाई। हामी कहाँ विपद विभाग छ अथवा गृह मन्त्रालयले यो अवस्थामा मात्रै ताते जस्तो गर्छ। यहाँहरूले भन्नुभयो प्राधिकरण गठन गर्नु, जुन कुरा आएको थियो हुन सकिरहेको छैन। तर अब जे होस्, पीडितहरूले पनि यति बेला राहत पाउन सकेको अवस्था छैन। हामीले
सर्लाहीबाट एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। केही दिन अघिको बाढीले सर्लाही जिल्ला पनि प्रभावित भएको छ। सर्लाही लगायतका मधेसका जिल्लाहरू, सर्लाहीका 100 भन्दा बढी घर डुबानमा पर्दा 100 विस्थापित भएका छन्। तर विस्थापित पीडितले न राहत पाउन सकेका छन्, न एक सातादेखि त्रिपालमै दैनिक बिताइरहेका छन् भन्ने हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। सर्लाहीको दक्षिण पश्चिम भेगमा पर्ने धनकौल गाउँपालिका 3 ढापटोलका स्थानीयवासी एक सातादेखि घर फर्किन सकेका छैनन्। मनुषमारा सिँचाइ नहरको पानी बस्तीमा पसेपछि त्यहाँका 62 घर डुबानमा परेका छन्। अझै पनि घर डुबानमै रहेकाले बागमती नदीको बाँध बाँधी जोखिमपूर्ण ढङ्गले त्रिपाल टाँगेर बसिरहेका छन्। स्थानीयवासीहरूले राहतको नाममा हालसम्म 1 थान त्रिपाल, 2 किलो चिउरा र 2 पोका चाउचाउ बाहेक केही पाएका छैनन्। डुबानबाट विस्थापित भएपछि पशु चौपाया सहित विद्यालयमा शरण लिएर बसेका धनकौल गाउँपालिका 4 महिनाथपुरका स्थानीयवासी राहतको अपिल गरिरहेका छन्। लोग अपन मचान में पाल में टांग के रहलै, ऊपर छपर में 2 दिन भर यहाँ कोनो उपाय न लगलै खाए पिए के। लइका हमर घरो पानी में बाद देखलो लइका से खाए ला हमर सब के ओ मार गरीबा टोला में सब के कोनो उपाय नहीं आ। सदरमुकाम मलंगवा नगरपालिका र दक्षिण पूर्वी भेगमा पर्ने ब्रह्मकुमारी गाउँपालिका पनि कटान तथा डुबानबाट प्रभावित छ। यता डुबान पीडितले राहत पाउन नसकेको गुनासो गरिरहँदा जिल्ला प्रशासन कार्यालय सर्लाहीले भने प्रभावित क्षेत्रमा राहत वितरणको कार्य जारी रहेको जनाएको छ। प्रभावित क्षेत्रमा केही मात्रामा चिउरा, चाउचाउ, दालमोठ लगायतका खाद्यान्न समेत वितरण गरिएको उनीहरूको भनाइ छ। राहत र उद्धारको टोली पुग्न नसकेको ठाउँमा स्थानीयले भने आफ्नै किसिमले पुनर्स्थापित हुने प्रयास गरिरहेका छन्। 5 दिनसम्म भएको भीषण वर्षाले जिल्लाको हुलाकी सहित भित्री कच्ची सडक बिग्रिएको छ। ठाउँ ठाउँमा सडक बगाएकाले दक्षिण पश्चिम र दक्षिण पूर्वी भेगबाट सदरमुकाम मलंगवा आउजाउ गर्न स्थानीयवासीले शास्ति खेपिरहेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट। दर्शकवृन्द, यो रिपोर्टपछि फेरि पनि यहाँलाई स्वागत छ। हामी बाढी पहिरो डुबानको समस्याले अहिले तराई, मधेस र पहाडमा भएको समस्याको बारेमा छलफल गरिरहेका छौँ विज्ञहरूसँग। यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरूले भर्खर पनि हेर्नुभयो नि, सर्लाही मात्रै होइन मधेसका अधिकांश जिल्लाहरूमा यही समस्या छ। पीडितहरूले राहत पाएनन्, समस्या छ। अब सरकारका प्रतिनिधिहरू हेलिकप्टर चढेर गएको खबर पनि हामीले थाहा पायौँ। एयरपोर्टमै उहाँहरू पत्रकारहरूलाई भेटेर फर्किनु भयो अथवा उहाँहरू पीडितसम्म पनि पुगेर गुनासो के हो भन्ने कुरा सुन्नु भएन। प्रदेश सरकारले साधन स्रोत नभएको र केन्द्रको आदेश पर्खिरहने अवस्था छ। यहाँहरू राजनीतिक कर्मी हुनुहुन्छ मधेस क्षेत्रमा, के गर्ने होला? अब यहाँले भन्नुभयो जस्तै वास्तव अवस्था दयनीय छ। यही गम्भीरताले बुझेर हामीले चाहिँ यसको संरचना, अहिले राहत र उद्धारको संरचना हामीले प्राधिकरण बनाएर तलसम्म लाने र त्यसको चाहिँ संरचना गाउँ स्थानीय तहसम्म पुर्याउने भन्ने हामी गरेका थियौँ। अहिले जुन यहाँले देखाउनु भयो, जुन देखियो अहिले हालत, त्यसलाई त्यो स्थानीय तहमै यदि हामीले त्यो सबै थोकको व्यवस्था गर्न सक्ने भए त हरेक साल हुने चिज हो, घटना हो भनेपछि तुरुन्त राहत त त्यहाँबाट पाउँथ्यो नि। तर हामीले संविधान जारी गरेको 2 वर्ष 3 वर्ष त्यत्रो वर्ष भइसक्यो, अहिलेसम्म हामीले न त्यसलाई स्थानीय तहलाई, सरकारको पनि अब आधीभन्दा बढी समय बितिसक्यो, अहिलेसम्म इक्विप्ड गर्न सकेका छैनौँ। र अहिलेसम्म पनि सङ्घीय सरकारले यी सब कुरो आफ्नो केन्द्रमै राख्न खोजिरहेको छ। त्यति मात्रै होइन कि स्थानीय सरकारलाई यी सब कुरो दिएर, तत्काल राहतका कुराहरूको संरचना दिएर त्यसलाई इक्विप्ड गर्नलाई देशमा प्रशस्त विज्ञहरू उत्पादन गर्नलाई तुरुन्त त्यसमा रिसर्चको व्यवस्था, विज्ञहरू उत्पादन गर्ने, राहत उद्धार गर्ने विज्ञहरूको चाहिँ नि व्यवस्थापन गर्ने, हरेक ठाउँमा नियुक्ति गर्ने, यतापट्टि ध्यान दिनु पर्थ्यो। त्यसमा चाहिँ दिन सकेको छैन। जस्तो यति बेला समाजवादी पार्टी नेपाल पनि सरकारमा हुनुहुन्छ, यहाँहरू पनि होइन, उप प्रधानमन्त्री हुनुहुन्छ होइन त। अलिकति सरकारभित्रै पनि भनौँ न
पीडित जनताका लागि अथवा मधेसको लागि अथवा तराईका जनताको लागि केही कुरा माग्न सकिन्थ्यो होला, खोज्न सकिन्थ्यो होला, बाहिर ल सरकारले सहयोग गरेन भनेदेखि केही कुरा ल्याउन सकिन्थ्यो होला नि त। अब यहाँले भने जस्तै अब हामी साँच्ची भन्नु छ भनेदेखि तराई मधेस होइन कि पहाडकामा पनि पहिरोमा परेका जनता, मधेसमा डुबानमा परेका जनता सबैको त्यसको लागि हामीले सरकारमा चाहिँ समग्र रूपमा नगरेको होइन, घचघच्याइ नै रहेका छौँ। आजको दिनमा अहिले हामी कुरा गरिरहँदा हाम्रा अध्यक्षज्यू हिजो अस्तिदेखि त्यतातिर त्यो डुबान क्षेत्रमा उहाँ चाहिँ निरीक्षण भ्रमण गरेर उहाँको आफ्नो जुन एउटा मन्त्रालयगत औषधि उपचारको व्यवस्था गर्नलाई 2-3 दिन पहिलादेखि यहाँबाट जति परिचालन गर्नुपर्ने गरेर आफै निरीक्षणमा पुगिसक्नु भएको छ। उपेन्द्र यादवजी पुगिसक्नु भएको छ, उहाँ निरीक्षण भ्रमणमै हुनुहुन्छ भनेपछि नि उहाँको तर्फबाट जति हुनुपर्ने हो त्यो उहाँले गरिराख्नु भएको छ। तर उहाँ पनि सरकारी टोलीमा जानुभएको र हेलिकप्टरबाट फर्किनु भएको भन्ने कुरा आइरहेको छ। होइन, उहाँले चाहिँ नि अब यहाँले भने जस्तो नि उहाँको आफ्नो जुन हो त्यो व्यवस्था अस्ति नै यस्ता कुरा गुनासो पनि आएको थियो। उहाँ चाहिँ डुबानमा परिसक्यो, उपेन्द्रजी काठमाडौँमै हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँबाट मन्त्रालयको मार्फतबाट औषधि, उहाँ त अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, त्यसमा चाहिँ के कति आफ्नो संरचना अन्तर्गत सहुलियत र सुविधा पुर्याउनु पर्ने हो त्यसको लागि व्यवस्थापन मिलाएर उहाँ चाहिँ तुरन्त आफू परिचालित भइसक्नुभयो र उता गइसक्नुभयो, गएर चाहिँ निरीक्षण गरेर आउनुभएको होला। आज यहाँ आफैमा पनि एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक क्षेत्र नजिकबाट बुझ्नु भएको छ र मधेस केन्द्रित अथवा मैले तराईमा अथवा भनौँ त्यो विपक्षी दल नेपाली काङ्ग्रेस पनि हुनसक्छ, सत्तारूढ दल नेकपा पनि हुनसक्छ अथवा मधेसका विभिन्न दलहरू पनि हुनसक्छन्। तर यति बेला जुन राजनीतिक पार्टीहरूले दलहरूले जुन खालको नागरिकको समस्यालाई आत्मसात गर्नुपर्ने हो नि, जुन भारतको बाँधको कारणले गर्दा होस् अथवा सीमावर्ती क्षेत्रमा भएका समस्या कारणले गर्दा होस्, त्यो कुरा उठाएको पाइँदैन, यहाँलाई पनि दिक्क लाग्दो होला। होइन नवराजी, अब यसमा चाहिँ जहिले पनि अब यस्ता कुरो आपसी दुई देशको बिचमा नै त्यहाँको बाँधको कुरो जुन उठाइन्छ यसबाट चाहिँ यसलाई म अलिक फरक ढङ्गले हेर्छु। भारतको बाँधै चाहिँ यसमा चाहिँ नि प्रमुख कारण होइनन्। मैले अघि नै भने भारतका बाँधले पनि केही डुबानमा परेका छन्, त्यसबाट भारत पनि नि त्यो जोगिएको छैन, किनभने पानीलाई त्यो बाँधले 5 मिटर इम्ब्याङ्कमेन्ट हाई गर्दैमा त्यो जोगिने होइन। आखिर त्यो बाँध फुट्छ नै र त्यसले फेरि त्यो फुटेपछि त्यो बाँधले नि चाहिने भन्दा बढी क्षति भारतमा पनि गर्छ। समस्या भारतको पनि उत्तिकै छ। यसमा चाहिँ मैले अघि नैदेखि भनिरहेको छु, यो दुवै देशको यसलाई चाहिँ अलि अहिलेको युगमा वैज्ञानिक ढङ्गले अध्ययन अनुसन्धान गरेर त्यो संरचनाहरू जुन किसिमले बनाउनु पर्ने हो दिगो खालसम्म यसले थेग्ने खालको त्यो चाहिँ नि इन्फ्रास्ट्रक्चरहरू डेभलप हुन सकेन र मेन पावर त्यस्तो खालको नि हुन सकेन, रिसर्च हुन सकेन, अध्ययन अनुसन्धान हुन सकेन। हामीले भन्न खोजेको चाहिँ असल छिमेकीको व्यवहार जुन हाम्रो हो, हाम्रो छिमेकी राष्ट्रको बारेमा हामीले आलोचना भन्दा पनि अथवा असल छिमेकीको व्यवहार चाहिँ अहिले नागरिकले खोजेको अवस्था छ, मधेसका नागरिकले अथवा नेपाली नागरिकहरूले होइन। त्यो समस्या भएको हुनाले भूगर्भविदको आँखाले कसरी हेर्नुहुन्छ? समस्या त धेरै आयो, यो वर्ष मात्रै आएको होइन। होइन अब जस्तो मैले अलिकति जोड्न चाहेँ यहाँलाई, मनसुन सुरु भएपछि वर्षात बढ्छ, त्यसपछि पहाडमा पहिरो आउँछ, बाढी खोलाहरूमा बाढी आउँछन्, अनि मधेसमा गएर डुबान हुन्छ। यो कुरा त यो अहिलेको वर्षमा भएको होइन, हामीले थाहा पाएदेखि परापूर्व कालदेखि त्यो भइरहेको छ। त्यो हुन्छ भन्ने थाहा पनि छ हामीलाई। जब मनसुन सुरु हुन्छ त्यसपछि यी समस्याहरू आउँछन् है भन्ने हामीलाई धेरै पहिलाबाट थाहा छ, तर हामी त्यसको लागि प्लान गर्दैनौँ, योजना बनाउँदैनौँ। हामी रियाक्टिभ मात्रै छौँ, उद्धार गर्ने र राहत दिने त्यसमै पौरख ठान्छौँ, त्यसमै मात्रै सीमित भयौँ हामीहरू। तर त्यो बाटा चल्दैन, योजना हुनु पर्यो। र म यहाँहरूलाई थप जानकारी के दिन चाहन्छु भने क्लाइमेट चेन्जको कारणले गर्दाखेरिमा, ग्लोबल वार्मिङको कारणले गर्दाखेरिमा यस्ता समस्याहरू ठुला ठुला समस्या चाँडै आउनेवाला छ, आइरहेको छ, संसारका विभिन्न भागमा त्यो देखिरहेको छ। त्यसकारण हाम्रो नेपालमा पनि त्यो हुन्छ र भइरहेको छ। त्यसो हुँदा यी सबै कुरालाई पानी र बाढीको विषय लिएर छिमेकी मुलुक हजुर भारत अथवा बङ्गलादेश अथवा हामीसँग जोडिएका अन्य राष्ट्रहरू छन् अथवा सार्क मुलुकहरूमा रहेका राष्ट्रहरू बिचको सम्बन्धमा पनि उतार चढाव आइरहेको अवस्था, आउन सक्ने अवस्थामा विज्ञहरूले बताइरहेको अवस्था पनि छ। विशेष गरी भारत र नेपालको सम्बन्धको लागि चाहिँ अब त्यसमा अब राजनीतिक तवरबाट, डिप्लोमेटिक तवरबाट गर्नुपर्ने कुराहरू प्रशस्त मात्रामा छन्। अहिले कुरा आयो नि, हामी डाउन स्ट्रिम अप स्ट्रिमको रिलेसनमा छौँ। डाउन स्ट्रिममा जब ड्याम बाँधिन्छ, दुईवटा राष्ट्रको बिचमा त्यो राम्रो किसिमको डायलग छैन, अध्ययन अनुसन्धान छैन भने अवश्य पनि त्यसले त असर त पारिहाल्छ नि। त्यसो हुँदाखेरिमा अध्ययन अनुसन्धान र डायलगको
अत्यन्त ठुलो आवश्यकता छ र यो आवश्यकता समय बित्दै जाँदा अझ धेरै आवश्यक पर्दै जाने जस्तो देखिन्छ। जस्तो अहिले तराईमा पनि मधेसमा पनि पहाडमा पनि नगरपालिका गाउँपालिकाले जैतै सहरीकरणको विकास गर्ने क्रम बढाएको एउटा देखिन्छ। अर्को भूव्यवस्थापन नीति जस्तो हाम्रो नापी भूमि सुधार मालपोत कार्यालयमा अथवा भूमाफियाहरूको एउटा सञ्जाल छ जसले गर्दा जथाभावी तरिकाले सहरीकरण भइरहेको छ, जग्गाको खण्डीकरण भइरहेको छ, प्लटिङ भइरहेको छ, जैतै अव्यवस्थित रूपमा यहाँहरूले सुरुमा भन्नु पनि होइन योजना नभइकन सहरहरू बसाल्ने अनि भनौँ खेतीयोग्य जमिनमा सहर राख्ने त्यसले गर्दा पनि समस्या आइरहेको छ भन्ने कुरा देखिएको छ नि त। भू उपयोग नीति त्यसको अवलम्बन राम्रोसँग हुनु पर्यो। म यहाँलाई एउटा उदाहरण जस्तो भूमाफियाहरूको सञ्जाल माथिसम्म हुँदो रहेछ नि त, त्यसको परिणाम त हो यो देखियो। अनि भूमाफियाहरूलाई त यो प्रकोपवाद इत्यादिको त के मतलब भएन, आफ्नो चाहिने स्वार्थपूर्ति भए भयो। म यहाँलाई यही प्रसङ्गमा जोड्न चाहेँ, यहाँहरूले न्युज हेर्नुभएको छ, थाहा पाउनु भएको छ, मलेखु खोलाको माथि त्यो ठुलो नेपालको सबैभन्दा ठुलो सिमेन्ट इन्डस्ट्रीको उद्योग खोलाको बगरमा बनाएको अरे। त्यो बगर चाहिने खोलाले साटसुट बनाएर लगेर कति अर्ब कि कति खर्बको नोक्सान भयो भनेर न्युज पढ्नुभयो होला यहाँहरूले नि। भन्दा त्यो बनाउन हुने ठाउँै होइन त्यो। 2053 सालमा सबभन्दा ठुलो बाढी आएको खोलो त्यो। हामीले त्यतिखेर भनिदिएका थियौँ कतिवटा पुल भत्काए मलेखु खोलाका, कति बस्ती खतम बनायो। यो बहुत सेन्सिटिभ ठाउँ छ भौगोलिक हिसाब किताबले गर्दाखेरिमा पनि। त्यसो हुँदा यहाँ जुन सुकै किसिमका विकासका गतिविधिहरू प्लान गर्नुपर्दा बहुत होसियार हुनुपर्छ, राम्रोसँग प्लान गर्नुपर्छ भनेर हामीले त्यो बेला नि भनिदिएको छ। तर त्यो पुरै व्यवस्था गरेर त्यत्रो उद्योग त्यहाँ राखियो, भू उपयोग नीति नै छैन यहाँ। अनि त्यस्तो ठाउँमा उद्योग धन्दा जैतै आइरहेका छन्। जैतै छ, कहाँ उद्योग चलाउने, कहाँ आवास राख्ने, कहाँ सहर बसाल्ने छँदै छैन, त्यो केही अध्ययनै छैन। अब यो सबै कुराहरू हेर्दाखेरि विपत्तिको हामी व्यवस्थापन गर्दा रहेनछौँ। 72 सालमा आएको भूकम्पले पारेको प्रभाव अझै छ। पहाडका जनता जहाँ भूकम्प प्रभावित जनता अझै पनि त्रिपाल मुनि बसेको अवस्था छ, कतिवटा बर्सात होइन जाडो गइसकेको अवस्था छ, मधेसमा त्रिपालमा पानीमा बस्नु परेको अवस्था छ भनेपछि समस्या त धेरै रहेछ नि त। सिंहदरबारले देखेन कि अथवा हाम्रा सम्बन्धित क्षेत्रका नेताहरूको ध्यानै गएन कि उहाँहरूले बजेट पनि माग्नु भएको छ, बजेट गएकै छ, तर खोइ त। नवराजी यहाँले भनेको सत्य हो। वास्तवमा सिंहदरबारले नै नदेखेको हो। पैसाको बजेटको अभाव छैन। यसमा त होस्टेमा हैसे गरेर विभिन्न छिमेकी राष्ट्र मात्रै होइन कि संसारभरिले होस्टेमा हैसे गरेकै हो। पैसाको चाहिँ खाँचो थिएन, संरचनाकै खाँचो हो। त्यसले गर्दाखेरि जुन किसिमले प्राधिकरण बनाएर अगाडि बढ्ने र चुस्त दुरुस्त हिसाबले अगाडि बढ्ने किसिमको बाचा अन्तर्राष्ट्रिय जगतको सामनेमा गरेको थिए, त्यो पनि नगरिकन यहाँका त्यो संरचनामा माथि राजनीतिक नियुक्तिमै भाग बन्डा र त्यसमा चाहिँ व्यक्तिमै सीमित भएर वर्षौँ बिताए। त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा हाम्रो सरकारको यो देशको चाहिँ नि शिर नै निहुराउने गरी त्यहाँ हाम्रो अवस्था बनेर अहिलेसम्म तिनीहरूले हामीलाई जुन घोषणा गरेको थियो त्यो पैसाको पनि नि सदुपयोग हुन सकेन, दिन सकेन। किनभने संरचनागत नै त्यो हाम्रो त्यो हुन सकेन। यो सरकार त बहुमत प्राप्त सरकार थियो, बलियो सरकार थियो होइन, प्रादेशिक तह बनेको थियो, स्थानीय तह बनेको थियो, सिंहदरबारको ढुकुटिन बल्लै थियो। खोइ त खर्च भएन, काम भएन त। भयो खर्च त हेर्नुहोस् कस्तो हुन्छ तपाईँले खर्च त अहिले असार महिना लागेपछि अर्बौँ रुपियाँ, दैनिक 3-4 अर्ब रुपियाँ। अस्ति एक दिन त न्युजमा आएको थियो 6 अर्ब रुपियाँ 5 अर्ब रुपियाँ गएको छ निकास। नवराजी 1 महिना पहिला 19% पनि खर्च नभएको 1 महिनाभित्रमा आज 85% नागिसक्यो। झन्डै हाराहारी 90%को हाराहारीमा सरदर विकास र त्यो साधारण खर्च गरेर भइसकेको छ। यस्तो चाहिँ साह्रै विकासको हामीले अहिलेसम्म विरोध गरिरहेको, संसदमा विरोध गरिरहेका त यही पार्टी यही सरकारहरू थिए नि, तर त्यसबाट त उन्मुक्ति पाउन सकेको छैन। थाई सरकार, जनताले योभन्दा अपर्च्युनिटी के दिनु? 2/3 सरकार थाई सरकार अहिले दिएको छ र यसको पनि सदुपयोग हामीले गर्न सकेका छैनौँ भनेदेखि अब योभन्दा पनि दुर्भाग्यको दिन कहिले आउला। र त्यसले गर्दा अझै पनि यस वर्ष यो महिनामा जुन किसिमको दुर्गति यो बजेटको जो खर्चको त्यसमा देखियो, आउँदो वर्षमा यस्तो खालको नहोस्। किनभने यस्तो किसिमको तुरुन्तै यसमा चाहिँ भ्रष्टाचारको थुप्रै त्यो हुनसक्छ, लुपहोल हुनसक्छ, अथवा यति छोटो समयमा खर्च गर्दा त्यसको दुरुपयोग भ्रष्टाचार बाहेक अन्त पनि दिगो किसिमले चाहिँ नि संरचना बनाउन त्यो नहुन सक्छ। त्यसले गर्दा यी सब कुरोमा तुरुन्त ध्यान दिएर अब आउँदो सालमा यो सरकारले व्यवस्थापन गर्न सकेन
र 2/3 जुन उद्देश्यले जनताले यसलाई भोट दिएको छ, यो भनौँ न दललाई, यो दलहरूलाई, राजनीतिक दल सबै दललाई म भन्छु जुन ठाउँमा राखेको छ, यसलाई निकास दिन सकेन भनेदेखि लामो समयसम्म हाम्रो देशले फेरि राजनीतिक अस्थिरता भोग्नुपर्ने हुनसक्छ। एउटा कुरा भनिदिनुहोस् न, हामी प्रादेशिक संरचनामा गइसकेका छौँ। पीडित नागरिक जनताले सिंहदरबारतिर हेरेर, हेलिकप्टर माथि हेरेर चाहिँ राहत कहिले आउला, त्रिपाल कहिले आउला, पाल कहिले आउला, खानेकुरा कहिले आउला, चामल कहिले आउला भन्नु पर्दाखेरि त अलिक दुःख लाग्छ नि। बिल्कुल यहाँले भन्नुभएको जस्तै त मैले भने नि, यहाँले अघि नै जुन भू उपयोग नीतिको कुरा गर्नुभयो, वास्तवमा यो त एकदम अहिले अब शहरी विकास मन्त्रालय बनेको छ। शहरी विकास मन्त्रालयको काम के, व्यवस्थित जहाँ छ त्यसलाई चाहिँ प्लानिङ ढङ्ग अब चाहिँ बनाउने सहरहरू कम्तीमा 100औं वर्षसम्म यस्ता कुराहरूको नि भूकम्पको जोखिममा नपरोस्, बाढी पहिरोमा नपरोस्, त्यस्ता खालको ठाउँ चाहिँ लोकेट गरेर गर्नुपर्ने हो नि, खोइ गर्न सकेको छ। यो सबै चाहिँ नि फगत अहिलेसम्म यो संरचनाको नाममा संरचना खडा गरेर त्यसको दुरुपयोग मात्रै भएको छ, त्यसको सदुपयोग भएको छैन। यतापट्टि सरकारको छिटोभन्दा छिटो ध्यान जानु पर्यो र यसमा सबभन्दा बढी जोड, अघि नै पनि मैले जुन कुरा गरेँ, यो सबको चाहिँ एउटा मात्रै उपाय के हो भनेदेखि अध्ययन र अनुसन्धान। आज संसारमा अमेरिकाको हार्वर्डदेखि लिएर म्यासाचुसेट्स इन्स्टिट्युटहरू जुन छ, यिनीहरूका विद्यार्थीहरू पटक पटक यी नेपालैमा भेट्छौँ। त्यस्ता नाम कहलिएका इन्स्टिट्युसनहरू अहिलेसम्म अध्ययन अनुसन्धानमा हाम्रो यहाँ समेत अध्ययन गरेर नि उनीहरूले आफ्नो क्षमता विकास गरिरहेको छ। तर दुर्भाग्य यस्तो पुरानो संरचना हाम्रो त्रिभुवन युनिभर्सिटीको, त्यसका चाहिँ अहिले प्रोफेसर साहब यहीँ नै हुनुहुन्छ। म त्रिचन्द्र कलेज नजिकबाट हिँड्दा त्यहाँ भूगर्भशास्त्रको बोर्ड म त्यहाँ चाहिँ त्यसको देख्छु, त्यसको चाहिँ भवनको दशा देख्दाखेरि यो देशले त्यो इन्स्टिट्युसनको व्यवस्थामा राख्न सकेको छ। भूगर्भशास्त्रका प्राध्यापक अहिले हामीसँग हुनुहुन्छ त्रिचन्द्र कलेजको। हजुर, यहाँ एकजना प्रोफेसर जुन यहाँ सरले पनि भन्नु, डाक्टर सरले पनि भन्नुभयो, हजुर, हामी कहाँ भूगर्भविदहरू, भूगर्भशास्त्रका विद्वानहरू, प्राध्यापकहरूले के गर्नुहुन्छ, अथवा थिङ्क ट्याङ्कहरूले त्यो कुराहरू बेलैमा किन नराखेको होइन? हजुर, गुनासो त आयो नि। अब बाढी जान्छ अनि सरलाई हामी बोलाउँछौँ, सरले यस्तो उस्तो भन्नुहुन्छ, प्राविधिक कुरा बुझ्ने गाह्रो, नीति निर्माताहरूले त्यो सुन्दैनन्। हजुर, अब राजनीतिज्ञहरू हेलिकप्टरमा पुग्छन्, राहत अलिअलि बाँडेपछि फेरि फर्किन्छन् र आखिर पीडितहरूको अवस्था उस्ताको उस्तै रहन्छ। विस्थापित नागरिकहरूको खेती जमिन नष्ट हुन्छ, बगाउँछ, अनि गरिबी बढ्छ, बेरोजगारी बढ्छ, समस्या त बढ्यो नि। सामाजिक आर्थिक क्षेत्रमा समस्या बढ्दै गइरहेको छ। अत्यन्त ठुलो समस्या छ र यो समस्या मैले अहिले यहाँलाई भने बढ्दो रूपमा देखिँदैछ। जति समय बित्दै जान्छ यो बढ्दै रूपमा जाँदैछ त्यो समस्या। अब कुरो के त, हामीले गर्नुपर्ने काम घचघच्याउने, लेख्ने, बोल्ने, प्रेसर दिने। विश्वविद्यालयको भूगर्भ विभागले के काम गर्छ? होइन, भूगर्भ विभागले वास्तवमै भन्ने हो भने हाम्रो नेपालको रिसर्च भन्दा पढाउने काममा फोकस छ। रिसर्चको लागि 1 रुपियाँ बजेट छुट्याएको छैन। तपाईँको पढाउनुहुन्छ, तपाईँले परीक्षा लिनुहुन्छ, तपाईँको रुटिन त्यही छ। रिसर्च त आफ्नो हिसाब, मान्छेले आफ्नो पैसा खर्च गरेर गरेको रिसर्च, मैले आफ्नो पैसा खर्च गरेर गरेको छु। हाम्रो विद्यार्थीहरू रिसर्चको लागि त्यो भनौँ जहाँले डुबान छ तराईमा पहाडमा त्यहाँ अध्ययनको लागि जान्छन् त, जान्छन्। तर के भन्दा नि त्यो समस्या कहाँबाट आउँछ त भन्दा फन्ड हुनु पर्यो नि। मान्छेले तराई डुबान भएको छ, पहाडमा पहिरो भएको छ भनेर आफ्नो घरखेत गरेर त्यो रिसर्च गर्न, त्यो वास्तविकता अध्ययन गर्न जाँदैन नि। त्यो त विश्वविद्यालयको काम हो, राष्ट्रको काम हो। यो विज्ञताको कदर हुनु पर्यो अनि अध्ययन अनुसन्धान हुनु पर्यो। उहाँ डाक्टर साहबले भन्नुभयो नि, छँदै नै छैन। विशेष त त्रिभुवन विश्वविद्यालयमा पढाउने, विद्यार्थीलाई सिकाउने, परीक्षा लिने त्यही साइकल अग्रस्थानमा छ। रिसर्च भन्ने कुरा न्यून, अवसरै छैन, सुविधा नै छैन। उहाँले भन्नुभयो नि, उहाँ डाक्टर साहबले, अहिले भर्खर केही समय अगाडि म 3 हप्ता कालीगण्डकी भ्यालीमा गएँ। 10 जना अमेरिकन विद्यार्थी थिए, 4 जना हाम्रो नेपालका विद्यार्थी। तिनलाई भूगर्भीय स्थिति के छ त, हामी वहाँ माथि मुक्तिनाथसम्म पुग्यौँ, देखायौँ, सिकायौँ। उनीहरू सिक्न आउँछन् यहाँ। 10 लाख रुपियाँ खर्च गरेर आएका छन् एउटा विद्यार्थी सिक्नको लागि। उनीहरूको लागि त यो भयङ्करको ठुलो ल्याबोरेटरी, यति ज्ञान हासिल गरेर फर्कन्छन् उनीहरू। तर हाम्रो लागि त्यो सुविधा छैन, राष्ट्रले त्यो दिन सकेको छैन, विश्वविद्यालयले दिन सकेको छैन। मैले एउटा कुरा सेयर गर्न खोजेँ यहाँलाई। कालीगण्डकी भ्यालीमा आश्चर्य लाग्दो कुरो,
तल्लो भागमा 20-25 फिट गहिरो खनिएका पुलका खम्बाहरू गाड्नलाई ठिक पारिएको छ। बर्खा लागेपछि असार लागेपछि त्यहाँ पानी भरिएको छ टनाटन, माथिबाट पहिरो आएको छ पुरिएको छ। काम गर्ने मान्छेहरू प्रशस्त छन्, त्यो पानी फाल्ने र पहिरो पन्छाउँदैमा ठिक्क छ। हेर्नुहोस् त विकासको मोडल कस्तो छ, असारे विकास। कति दुःखदायी कुरो। हेर्नुहोस् त जेठ असार लागेपछि हामीले पहाडमा बाटो बनाउन थाल्यौँ, पहाड भत्कायौँ। त्यो पहाड भत्किएर तराईका जमिन खेतीयोग्य जमिन पुरिएको छ, धान खेती पुरिएको छ हैन, कृषियोग्य जमिन पुरिएको छ, अहिले डुबान भइरहेको छ। भनेपछि यस्तो विकासको मोडेलमा हामी छौँ। फेरि हाम्रो प्रधानमन्त्रीज्यूले समृद्धि भन्नुहुन्छ, सरकारले समृद्धि भनेको छ, सुखी नेपाली समृद्ध नेपाल भनेको पनि छ फेरि हैन। र एउटा रिपोर्टिङको दुईटा लाइन मलाई सुनाउनै मन लाग्यो। अहिले जुन सङ्घीय सरकारका मन्त्री र उच्च अधिकारीहरूले प्रदेश 2 लगायतको प्रभावित क्षेत्र पुगे पनि पीडित नागरिकसँग छलफलै नगरेको गुनासो सर्वत्र आइरहेको छ र उनीहरूले बाढी र डुबानबाट प्रभावित भएका सर्वसाधारणलाई नभेटिकन हेलिकप्टरबाटै अवलोकन गरेको भन्दै आलोचना समेत भएको छ। सरकारसँग जोडिनु भएको हुनाले मैले तपाईँले यो कुरा लगेर अलिकति दबाब दिनुहुन्छ कि भनेर फेरि यो प्रश्न चाहिँ सोधिहालेँ। अब यहाँलाई जुन भन्नुभएको छ नि, वास्तवमा चाहिँ अब त्यो अवस्था अहिले त्यस्तो छ। अब त्यसमा उहाँहरूले एउटा डेमोन्स्ट्रेटिभ हिसाबले यहाँबाट हेलिकप्टरमा जानुभयो, गर्नुभयो। वास्तवमा गर्नुपर्ने भनेको त मैले फेरि पनि भने त्यो उद्धारमा हेलिकप्टरबाट जाने चाहिँ नि यहाँ नेताले होइन कि उद्धारकर्मीले गर्नुपर्ने उद्धार हो। त्यसको लागि स्रोत साधन जुटाउनु पर्ने हो। बरु नेपाली सेनालाई, नेपाल प्रहरीलाई साधन स्रोत दिने पर्ने हो। सुरक्षाकर्मीहरूले गर्न सक्छन्, आफै गइरहनु पर्दैन। उहाँ चाहिँ यहाँबाट निर्देशन दिएर त्यो व्यक्ति पठाउने हो, यो होइन। त्यसले गर्दा अहिलेसम्म जे जति भइरहेको छ, रेड क्रस छ, रेड क्रसले पठाउन सकिन्छ, उद्धार कार्यका टोलीहरू छन् हैन, सशस्त्र प्रहरी छ, सुरक्षाकर्मीहरू, एक्ज्याक्टली त्यो निकायलाई परिचालन गर्न सकिन्छ नि त। बिल्कुल। अब त त्यो प्रत्येक प्रदेश अलर्ट हुनु पर्यो। यहाँबाट जानुभन्दा प्रदेशका मुख्यमन्त्रीहरूले अधिकार पुगेन भन्नुहुन्छ, तर अहिले प्रदेशमा समस्या पर्दा उहाँले काम गर्नु पर्यो कि परेन? अब अहिले दुःख लाग्दो कुरो के छ भनेदेखि भर्खरै तपाईँले न्युजहरूमा पनि देख्नुभयो होला, जुन किसिमले प्रदेश सरकार त ठिक छ अहिलेसम्म नि हामीले उनीहरूलाई कानुनी ढङ्गले राज्यले दिएन, तर जे जस्तो उनीहरूसँग बजेट छ त्यसैको पनि त अहिले यो विशेष अवस्थामा विशेष ढङ्गले परिचालन गर्नु पर्थ्यो नि। तर उहाँहरू पनि एउटा उपभोक्तामुखी हिसाबले नि अहिलेसम्म जुन देशमा विडम्बना थियो, उपभोक्ता मार्फत जुन दुरुपयोग भएको थियो, झन्डै त्यही मोडेलमा उहाँहरूले पनि यो पछिल्लो समयमा जुन गतिविधि देखाउनु भएको छ त्यो चाहिँ दुःखदायी छ। उद्धारमा पनि घोटाला हुन सकिन्छ अथवा त्यहाँ भ्रष्टाचार हुन सक्छ। दुःखदायी छ। त्यसले गर्दा दुःखको कुरा बिदा मागौँ है। अब त्यस भूगर्भविदहरूले यस्तै अब तपाईँहरूले खबरदारी गर्नुहुन्छ होला पक्कै पनि होइन? हजुर। यहाँले पनि सरकारलाई अथवा दबाब दिनुहुन्छ, सरकारमै रहेर पनि बाहिर रहेर पनि? धन्यवाद। हामीले चाहिँ धन्यवाद दिन्छौँ र धन्यवाद यहाँहरू दुवैजनालाई स्टुडियोमा आएर महत्त्वपूर्ण कुराहरू राख्नुभयो। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले केही दिनदेखि यता बाढी पहिरो डुबानमा परेका नागरिकको समस्या उठाइरहेका छौँ र खबरदारी गर्ने प्रयास पनि गरिरहेका छौँ र पीडित नागरिकको उद्धार तत्काल हुनुपर्यो र पुनर्वासको व्यवस्था हुनुपर्यो, नभएदेखि भूकम्पबाट प्रभावित भएको जनताकै हालत हुनसक्छ। तराई मधेसका जनताको समस्यामा सरकार घुमेर आउने भन्दा नि त्यहाँ राहत र उद्धारको कार्य गर्न आवश्यक छ भन्ने आवाज यति बेला सबैतिर उठिरहेको छ। आज हामीसँग स्टुडियोमा सहभागी हुनुहुन्थ्यो समाजवादी पार्टी नेपालका नेता इन्जिनियर डाक्टर शिवजी यादव र भूगर्भविद प्राध्यापक डाक्टर डिपी अधिकारी। दुवैजनाप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।